सरलाई स्वागत छ हजुर। धन्यवाद। आराम हुनुहुन्छ हजुर? आरामै छ। अहिले पर्सामा हजुर, पर्सा जिल्ला वीरगन्ज तपाईँ महासचिव हुनुहुन्छ हजुर? महासचिव। औषधि व्यवसायमा लागेको कति समय भयो तपाईँको? मेरो औषधि व्यवसाय लागेको 17-18 वर्ष भयो। 18 वर्ष हजुर, 17-18 वर्ष भयो। यो 18 वर्षको अनुभव व्यवसायिक हिसाबले र व्यावसायिक संस्थालाई नेतृत्व गर्दाको अनुभूति कस्तो छ? होइन, ठिक छ। यो संस्थामा आएको त म 3 वर्ष भयो, यो महासचिव भएको, तर व्यवसायमा लागेको चाहिँ त्यो 17-18 वर्ष भयो। पर्सा जिल्लामा आबद्ध व्यवसाय साथीहरूको हजुर सङ्ख्यात्मक अवस्था के छ, साङ्गठनिक हिसाबले व्यवसायिक हिसाबले? होइन, साङ्गठनिक हिसाबले राम्रो छ। हाम्रो करिब करिब 500-600 मेम्बर हुनुहुन्छ, होइन, औषधि हाम्रो व्यवसायसँग आबद्ध हुनुहुन्छ र सबैजना व्यापारमा सक्रिय हुनुहुन्छ। होइन, केही थोक व्यवसायीहरूको लाइसेन्स छ तर अघि सङ्घमा आबद्ध हुन सक्नु भएको छैन, उहाँहरूसँग हाम्रो कुरा भइरहेछ, उहाँहरू पनि आबद्ध हुनुहुन्छ। अरू जति आबद्ध हुनुहुन्छ सब सक्रिय लाग्नु भएको छ, राम्रो छ। सङ्घीय कमिटी, सङ्घीय नेतृत्व, प्रदेश नेतृत्वले यो जिल्ला शाखाहरूलाई हजुर गार्जियनसिप कसरी प्रदान गरिरहनु भएको छ? ठिक छ। हाम्रो चाहिँ कस्तो छ भने 3 तह छ, केन्द्रीय तह, प्रदेश तह र जिल्ला तह। अनि केन्द्रीय तहबाट प्रदेशलाई हुन्छ, अनि प्रदेशबाट हामीलाई हुन्छ। हामीलाई त्यसमा त्यस्तो केही गाह्रो पऱ्यो भने, केही बढे बुझ्नु पऱ्यो भने हामीले प्रदेशसँग सम्पर्क गर्छौँ, हाम्रो समन्वय राम्रो छ। त्यो बेला बेला हाम्रो मिटिङ पनि भइरहेको हुन्छ, पूर्ण गार्जियनसिप यहाँहरूले पाउनु भएको छ? गार्जियनसिप पाएको छ। हाम्रो कस्तो छ भने पूर्ण बैठक पनि हुन्छ, त्यसमा चाहिँ जिल्लाको अध्यक्ष महासचिव चाहिँ को मिटिङ हुन्छ प्रदेश कमिटीसँग, प्रत्येक जिल्लाको महासचिवसँग। त्यसमा आफ्नो लागेका कुराहरू, समस्याहरू, झेलेको कुराहरू त्यो हामी प्रदेश कमिटीलाई भन्छौँ, र हाम्रो चाहिँ जिल्लाले गर्नुपर्ने काम प्रदेशले हामीले करेस्पोन्डिङ गरिरहेको हुन्छ, त्यो हिसाबले हामी समन्वय गरेर काम गरिरहेको छौँ। औषधि व्यवसाय त पवित्र सेवा हजुर कर्म पनि हो हजुर, होइन? यो बिरामीहरूलाई स्वास्थ्य राम्रो गर्नको लागि जुन यहाँहरूले बिक्री वितरण गर्नुहुन्छ नि, पेसा व्यवसाय भन्यो त बडा शुद्ध पेसा छ नि, होइन? छ, एकदम छ। हामीले त्यो शुद्ध पेसा छ त धेरै कुरा अब हामीले प्रमाणित भइसकेका छ नि। हेर्नुहोस् न, कहिलेकाहीँ औषधिको अभाव हुन्छ तर हाम्रो त्यो मूल्यमा फरक हुँदैन। सिमेन्टको अभाव हुन्छ, सिमेन्टको भाउ बढ्छ। छडको अभाव हुन्छ, छडको भाउ बढ्छ, होइन? अरू सामानहरूको अभाव हुन्छ, सामानको भाउ बढ्छ। त हाम्रो औषधिको जतिसुकै अभाव भए पनि त्यो हुम्ला जुम्ला जाजरकोट होस् चाहे 12 पर्सा जिल्ला होस्, सब ठाउँ एकरूपता हुन्छ। यति पवित्र सेवामा, पेसामा आफूहरूले पनि पवित्र भएर सुधार्नुपर्ने कामहरू छ जस्तो लाग्छ कि लाग्दैन व्यवसायिक हिसाबले? अनि व्यवसायिक हिसाबमा त हाम्रो व्यवसाय त स्वच्छ छ, होइन? त्यसमा हामीले सुधार्नुभन्दा पनि सरकारको केही नीतिहरू बेला बेला आइरहेको हुन्छ। जस्तो देश सुहाउँदो नीति आउँदैन सरकारको, हामी चाहिँ हाम्रो जुन गाउँ छ, जुन घर छ, जुन हाम्रो व्यवसायीहरू छ, त्यो नीति नआएर सरकारको नीति चाहिँ अलिकति विदेशी पाराको अलिकति कपी गर्ने नीति आउनाले कहिलेकाहीँ हामीलाई गाह्रो भइरहेको हुन्छ, असहज भइरहेको हुन्छ, होइन? त्यतातिर चाहिँ बेला बेला हामीले चाहिँ घसघसाइरह हुन्छौँ। अरू औषधि व्यवसायमा चाहिँ त्यस्तो किसिमको समस्याहरू आएको छैन। कामिस साथीहरूले, थोक खुद्रा साथीहरूले तपाईँहरूलाई राख्ने समस्याहरू के हो? हाम्रो त्यही त्यो उहाँले चाहिँ यो औषधि व्यवस्था विभागले निरीक्षण गर्छ, होइन? त्यो औषधि व्यवस्था विभागको निरीक्षण खुद्रा व्यवसायमा हुन्छ। अलिकति त्यहाँ केही नमिल्दो कुराहरू हुन त हाम्रो केही व्यवसायको पनि केही कमजोरी हुनसक्छ, त्योभन्दा बढी औषधि व्यवस्था विभागको अलिकति कहीँ कहीँ झल्किन्छ, त्यो अलि हेपा प्रविधि झल्किन्छ भनौँ न, होइन? टेकेर हुन्छ या के होइन, नियम कानुनमा टेकेर त हामीतिर त सुकार छु नि, नियम कानुन टेक्यो भन्दा बढी हुन्छ, यो किन भएन, यो किन भएन, यो गर्नुपर्ने, यो गर्नुपर्ने, यसमा केही इन्ट्रेस्ट हुन्छ उहाँहरूको? अनि इन्ट्रेस्ट अब त्यस्तो त केही इन्ट्रेस्ट हुँदैन, उहाँहरूको अलिकति अलिकति हकमवादी प्रवृत्ति चाहिँ देखिन्छ। हामी त्यो कारणले चाहिँ बेला बेला हामीले चाहिँ औषधि व्यवस्था विभागलाई पनि झल्काइरहेको हुन्छु। पर्सा जिल्लाको कुरा कि समग्र शाखामा यस्तो छ? होइन, प्रायः सबै शाखामा यस्तो हुन्छ, होइन? सबै शाखामा प्रायः यस्तो हुन्छ, होइन? त्यो कुराले त हामी त के भन्छौँ औषधि व्यवस्था विभागलाई भनेदेखि, औषधि व्यवसायले तपाईँ सम्झाउनुहोस्, बुझाउनुहोस्, ओरिएन्टेसन प्रोग्राम राख्नुहोस्, सिकाउनुहोस्, न उसले थाहा नभएको कुरा बताइदिनुहोस्, तर अलिकति यो धम्क्याउने, होइन, थर्काउने त्यो चाहिँ काम नगर्नुहोस् भनेर हामी भनिरह हुन्छौँ। कडापन बढी केही छ अन्त्यमा हजुरलाई भन्नु? होइन, केही छैन, सब राम्रो छ, सबै चिज राम्रो छ। अलिकति सरकारको के छ भनेदेखि, देश सुहाउँदो नीति आइदियो भने सजिलो हुन्थ्यो, होइन? देश सुहाउँदो नीति नआउनाले कहिलेकाहीँ हामीलाई असहज स्थिति हुन्छ, त्यस पनि हामीले उहाँहरूसँग डायल गरेर त्यो समस्या समाधान गरेर अगाडि बढिरहेको छ। कुराकानीको लागि हस्, धन्यवाद।